नमस्ते, मेरो नाम चाहिँ गोपाल बहादुर तामाङ, बल्थली गाविस वार्ड नम्बर 5। म चाहिँ डगरमै काम गर्छु र पिल्लर उठाएर घर बनाउने मात्रै काम गर्छु। काम गरेको अनुभव चाहिँ अहिले 18 वर्ष भइसक्यो काम गरेको। भूकम्प प्रतिरोध भवन निर्माण सम्बन्धमा चाहिँ तालिम कुनै एक दुईवटा संस्था आएको थियो तालिम लिनको लागि। त्यो संस्थामा चाहिँ मेरो पनि नाम लेखाएको थियो, मेरो काम विशेषले तालिम लिन पाएन। भूकम्प पछाडि काम गरेको अनुभवमा मैले भूकम्प गइसकेपछि 2072/12/1 भुइँचाल पश्चात मङ्सिरमा एउटा घर बनाएको थियो, उहाँ चाहिँ प्रतिरोधमा घर भएन। अनि दोस्रो घर मैले वार्ड नम्बर 5 घर बनाएको छु, उहाँको ढुङ्गा माटोले काठको नस राखेर बनाएको छु र त्यसमा चाहिँ तालिम प्राप्त डकर्मी दुईजना पनि हुनुहुन्छ। उहाँहरूबाट पनि धेरै कुरो सिकियो, पहिलाको ढुङ्गा लाउने र अहिलेको ढुङ्गा लाउने सबै लेभल बाई लेभलमा ढुङ्गा लाउँछ भन्ने कुरोहरू उहाँबाट सिकियो। अब मसला बारेमा, ढुङ्गा सिमेन्टी बारेमा चाहिँ धेरै कुरो सिक्यौँ। अनि सिमेन्टी बनाउँदाखेरि कति मिनटसम्म सिमेन्टी राख्नुपर्छ त्यस्तो उहाँहरूबाट पनि हामीले अलिकति अनुभव लियौँ। ढुङ्गा र सिमेन्टीले बनाउने घरमा चाहिँ अलिकति कस्तो फरक रहेछ भन्ने कुरो, तपाईँको ढुङ्गा पहिला चाहिँ जस्तो माटो थियो त्यस्तै ढुङ्गा लाउँदै अल्को होचो गर्दाखेरि त्यसको लेभल नमिलेर भत्कियो कि जस्तो मलाई चाहिँ त्यो भएको छु। अहिले यो तेस्रो घर बनाउँदैछु, भूकम्प आउनुभन्दा अगाडि मैले यस्तो यस्तो घर बनाउनु पर्छ, यसरी लिनिन दिनुपर्छ भन्ने मलाई त्यस्तो के पनि थाहा थिएन। अहिले भुइँचाल आइसकेपछि पश्चात मैले धेरै कुराहरू सिकेँ, यो लिनिन दिनुपर्ने, बिचबिचमा नस्ताहरू दिनुपर्ने, झ्यालको यो सुरदेखि यहाँसम्म कतिमा झ्याल राख्नुपर्ने, कतिमा ढोका राख्नुपर्ने, त्यसको चाहिँ हाइट कति हुनुपर्ने, त्यस्तोहरू चाहिँ सबै अनुभव भएको छु अहिले। पहिला पहिला जस्तो अब 3 तला 4 तला काँचो इँटाले माटोले लगाएको घर पनि 4 तलासम्म लाने चलन चल्तीहरू थियो। अहिले चाहिँ भूकम्प त्यो घर बनाउनको लागि जम्मा 1 तला मात्रै बनाउने भन्ने कुरो भएको छ। मैले 2072 मङ्सिरमा घर थालेको थियो, बल्थली 1 नम्बर वडामा एकजनाको, उहाँको काँचो इँटा र बिचबिचमा नसहरू राखेर बनाएको छु। त्यो सरकारबाट मिडियाबाट दिएको अनुसारबाट मैले सुने अनुसारबाट उहाँको घर अहिले नै यसरी 2 तला लानु हुँदैन भनेर मैले भन्नुभएको थियो उहाँलाई। उहाँले चाहिँ 2 तला नमानेको 2 तला लानुभयो। त्यो घर भूकम्प प्रतिरोधी छैन। उहाँको घर अहिले यतिखेर बनाउनु पर्यो भए अब ढुङ्गा र माटोले मात्रै बनाउनु भयो, बिचबिचमा नसहरू च्यापेर यो सबै कहाँ कहाँ चाहिँ यसरी राख्नुपर्ने रहेछ, बलियो काठहरू राखेर झ्याल ढोकाहरू बनाउनु पर्ने रहेछ भन्ने कुरो त्यो चाहिँ अनुभव भयो। अनि त्यही हुनाले उहाँले चाहिँ अलिकति कम कमजोरी गरायो हो कि त्यतिखेर भन्ने मलाई महसुस भएको छ। हामी डगर्मी भइसकेपछि घर बनाउनको लागि एकदम जिम्मेवारी हुनुपर्छ। जिम्मेवारी घर बनाउनेको मात्रै होइन कि घर धनीलाई पनि सुझावहरू सल्लाह, काठ चाहिँ बलियो काठहरू राख्नुपर्छ, जिमी जग्गाहरू चाहिँ कस्तो सम्ममा छ कि छैन, अलिकति भिरमा छ कि जग्गाहरू त्यो हेरेर चाहिँ यो जग्गा योग्यता छ कि छैन, उहाँलाई पनि अब सल्लाह सुझाव दिएर एकदम जिम्मेवारी हुनुपर्छ। हामी डगर्मी भइसकेपछि यो घर चाहिँ प्रतिरोधमा घर होस् भन्ने मेरो धारणा छ। अलिक छिटो छरिदो गर्नको लागि अलिकति तालिम भएको डगर्मीले मात्रै काम गर्दाखेरि मात्रै नभ्याउने भएर हामी पनि अहिले लागि परिरहेको छौँ अब उहाँहरू सँगसँगै होइन। अनि तालिम प्राप्त भएको चाहिँ डगर्मी अलिकति योभन्दा बढी 10 मिस्त्री डगर्मी सिकर्मीहरू चाहिँ निकाल्न सक्यो भने अति प्रतिरोधमा घर बनाउन सक्छु कि भन्ने, तालिम नहुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति तालिम नहुँदाखेरि चाहिँ अलिकति खिन्नता चाहिँ कसरी लागेको छ भने भोलि घर केही गरी टुटफुट अलिकति काहीँ चर्क्यो अथवा फुट्यो काहीँ भाँस्यो भने चाहिँ उहाँले चाहिँ तालिम नलिएर चाहिँ घर बनाएर यस्तो भयो कि मलाई आफैले नराम्रो लागिरहेको छ। अनि कति आफू कहाँ सर्टिफिकेट र तालिम उहाँले तालिम दिएको अनुसारबाट चाहिँ घर बनाउनु पायो भने चाहिँ अलिक कुशलताका साथ काम गर्न सकिन्छ कि भन्ने मेरो मनमा लागिरहेको छ।